भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम नमः परमहंसास्वादितचरणकमलचिन्मकरन्दाय भक्तजनमानसनिवासाय श्रीरामचन्द्राय कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणिः। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना अन्यांश्च हस्तचरणश्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यम् सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीमद्भागवत भगवान को सद्गुरुदेव भगवान को सत्य सनातन धर्म को। प्रथम स्कंध को षष्ठ अध्याय। सूत उवाच एवं निशम्य भगवान् देवर्षिर्जन्म कर्म च भूयः पप्रच्छतं ब्रह्मन् व्यासः सत्यवतीसुतः। व्यास उवाच भिक्षुभिर्विप्रवशिते विज्ञानदृष्टिभिस्तव वर्तमानो वयस्याब्दे ततः किमकरोद् भवान्। स्वायम्भुवकया वृत्त्या वर्तितं ते परं भयः कथं चेन मुनस्साक्षिः काले प्राप्ते कलेवरम्। प्राक्कल्पविषयामेतां स्मृतिं हे सुरसत्तमा नैहेष व्यवधात् काल एष सर्वनिराकृतिः। श्रुत उवाच। श्रुतर शौनकको संवाद चलिरहेको छ। नैमिषारण्य क्षेत्र कहिले कहिले चिन्तनले ध्यानले मननले पनि अचम्म काम गर्छ। ठाउँ नैमिषारण्य क्षेत्र 88,000 ऋषिहरूको ब्रह्मसभा अगाडि शौनक बस्नु भएको छ। कुलपति वृद्ध कुलपति सुतजीसँग प्रश्न गर्दै हुनुहुन्छ। सुतजीले यो प्रसङ्ग भनिरहनु भएको छ। यो परिवेश हो। सूत उवाच अहिले उहाँहरूले भनिरहनु भएको कथाको प्रसङ्ग हो देवर्षि नारद र वेदव्यासको संवाद। सरस्वती नदीको किनारमा वेदव्यास बस्नु भएको छ। उहाँको मुहारमा मलिनता देखेर नारद मुनिले सोध्नुभयो। वेदव्यासले आफ्नो मुख मलिन हुनुको कारण पत्तो लगाउन सक्नु भएन। देवर्षि नारद मुनिले भन्नुभयो कि हजुरले लोकको उपकारका लागि धेरै प्रयास त गर्नुभयो, तर भगवानलाई प्रसन्न बनाउने, भगवानको भक्ति बढाउने, हृदयभित्र काम क्रोध लोभ मोह हटेर भगवानको भक्ति मात्र जागृत हुने त्यस्तो अवसर हजुरले जुटाइदिनु भएन। त्यसैले हजुरको मनमा चिन्ता छ। मेरो पूर्व प्रसङ्ग सुन्नुहोस् न। म यस्तो यस्तो थिएँ, यस्तो यस्तो भयो, सब कुरा बताउनु।
त्यसकारण हजुरले श्रीमद् भागवतको कथा चाहिँ विस्तृत रूपमा समाधि अवस्थामा जे देख्नुहुन्छ त्यसको विवरण प्रस्तुत गर्नुहोस् भनेपछि नारद मुनिले त कुरो टुङ्ग्याउन खोज्नुभयो। शून्य श्रोता अलि बढी जिज्ञासु भएपछि वक्ताको केही लाग्दैन। श्रोताले फेरि थप्न थाल्नुभयो कुरा। श्रोता अचेल त्यो र हटेर श्रोता हुन थाल्नुहुन्छ। सोध्ने श्रोता अनि कोही कोही त सरौता पनि हुन्छन् कुरा काट्ने, तर श्रोता भनेको सुन्ने। कसैले वक्ताहरूले भन्दा सुनेको यो कथा वक्ताहरूले रमाइलो बनाउन श्रोता तीन किसिमका अरे कहिलेकाहीँ टिप्स काम लाग्छ। श्रोता श्रोता सरौता, सुन्नेलाई श्रोता, निधाउनेलाई श्रोता, कुरा काट्नेलाई सरौता भइहाल्यो। सुत उवाच, सुतजीले भन्नुहुन्छ एवं निशम्य भगवन्, यहाँ ब्रह्मन् भन्ने पछाडि सम्बोधन छ। हे ब्रह्मन्, ब्रह्मन् शब्दको अर्थ ब्रह्मज्ञ ब्रह्मनिष्ठ शौनक ऋषिलाई सम्बोधन गरिएको। हे ब्राह्मणदेव, हे ब्रह्मन्, सत्यवती सुतः भगवान व्यासः, सत्यवती का छोरा भगवान व्यासले, सत्यवती सुतः पछाडि छ, व्यासः व्यास भगवान अगाडि छ। सत्यवती सुतः भगवान व्यासः, सत्यवती का पुत्र भगवान वेदव्यासले देवर्षेः नारदस्य, नारद मुनिको जन्म कर्म च, जन्म र कर्म सम्बन्धी विवरण भूयः पप्रच्छ। एवं निशम्य, यस प्रकार सुन्न त सुन्नुभयो, बाँकी रहेका अरू कुरा पनि भन्न जान्न मन लाग्यो भनेर भूयः पप्रच्छ, फेरि प्रश्न गर्छ। एवं शौनकः सत्यवती सुतः भगवान व्यासः देवर्षेः जन्म कर्म च एवं निशम्य, देवर्षि नारद मुनि को जन्म र कर्म इस प्रकार सुनेर भूयः पुनः अपि फेरि पनि तम नारदम पप्रच्छ, नारद मुनिलाई प्रश्न गर्न थाल्नुभयो। अगाडि छ, अगाडि व्यास उवाच भिक्षुभिर्विप्रवशिते, वेदव्यास मुनि भन्नुहुन्छ भिक्षुभिः विप्रवशिते। अझ यहाँनिर अगाडि अन्वय गर्नु पर्यो भने यसो गर्नु पर्यो, तब विज्ञानस्य आदेष्ट्रिभिः उपदेशकैः, विज्ञानादेष्ट्रिभिः छन्, तब भवतः हजुरका लागि, विज्ञानादेष्ट्रिभिः भनेको अनुभव समन्वित ज्ञान, विज्ञान भनेको अनुभव समन्वित ज्ञान। अचेल ज्ञान विज्ञान दुईटा विरोधी विषय हुन् भन्ने भ्रम छ। विज्ञान भनेको आधुनिक मोडर्न साइन्स भन्छन्, होइन त्यसो। शास्त्रमा धेरै ठाउँमा विज्ञान शब्दको प्रयोग आयो। चतुश्लोकी भागवतमा नै ज्ञानम विज्ञान सहितम, विज्ञान अर्थात अनुभव, ज्ञान अर्थात सिद्धांत, विज्ञान अर्थात प्राक्टिकल। विज्ञानादेष्ट्रिभिः भनेको हजुरका लागि यो विज्ञानको, शास्त्र ज्ञानको अनुभव उपदेश गर्नेवाला, उपदेशकैः उपदेश गर्नेवाला भिक्षुभिः, ती भिक्षुहरू विप्रवशिते, विप्रोषिते दूरदेशम गते सति, ती जो ऋषिहरू बस्नुभएको थियो नि चातुर्मास्य बस्नका लागि प्रावृत र शरद, वर्षा ऋतु र शरद ऋतु दुवै ऋतु चाहिँ पुरा गरेर त्यहाँ बसाई पुरा गरेर उपदेश दिएर जानुभयो भन्ने पूर्व अध्यायमा जुन प्रसङ्ग आयो। विज्ञानादेष्ट्रिभिः भिक्षुभिः विप्रवशिते सति, विज्ञानको उपदेश गर्ने भिक्षुक अथवा योगीहरू विप्रवशिते, विप्र वि उपसर्ग प्र उपसर्ग, यो विप्र भनेको ब्राह्मण होइन, प्रवास भन्छन्, बस्नुलाई बासा भन्छन्। यो कुरो त सबैलाई थाहा छ, बास बस्ने भनेको सबैलाई थाहा छ। भारततिर बढी प्रचलन छ कि घर छोडेर बाहिर कहीँ बस्नु छ भने त्यसलाई प्रवास भन्छ। मैं प्रवास में था भन्छ, फोन गर्नु पऱ्यो भने अभी मैं प्रवास में हूँ, अपने
विद्यालय में गुरुकुल में जाने के बाद आपसे संपर्क करूँगा। हिजो एकजना मित्रले कुरा गर्नुभयो, प्रवास भनेको घर छोडेर बाहिर कहीँ बस्नु। काठमाडौँतिरका व्यक्तिहरू नयाँ यात्रीको रूपमा देवघाट आउनुभयो र 2-4 दिन बस्नुभयो भने उहाँहरूले भन्न सक्नुहुन्छ यो प्रवास हो। अब विप्रवास भन्यो भने धेरै टाढा गएर दूरदेशमा गएर विशेष ढङ्गले बस्नुलाई विप्रवास। शब्दको प्रयोग जान्न चाहनेहरूले यस्तो शब्दको प्रयोग गर्न पनि सक्छ, विप्रवसति। अहम अवसम, अहम विप्रावसम भन्नु पर्यो। वि अनि प्र उपसर्ग लगाएर अवसम बनाउने हो भने विप्रावसम। म टाढा लामो समयसम्म बसेँ, यस्तो पनि हुन्छ। विप्रवसिते दूरदेशम गते सति, दूरदेश गमने कृते सति। भिक्षुकहरू त्यो छोडेर अन्यत्र विप्रवासका लागि जानु भएपछि विज्ञानादेष्ट्रिभिः भिक्षुभिः भइहाल्यो। आद्य वयसी वर्तमानः भवान्, आद्य वयसी पहिलो उमेरमा, पहिलो उमेर भनेको बालक अवस्था, बाल्यावस्था। आद्य बाल्ये वयसी भनेको बाल्यावस्थामा वर्तमानः रहनुभएका भवान हजुरले, हजुर त बच्चै हुनुहुन्थ्यो, बुढोपाको भए पनि टोलाएर बस्नुभयो भन्न मिल्थ्यो। बालक अवस्थामा नै यत्रो यस्तो एकाग्रता साधना, यो के भयो कसो भयो, यो अलि आश्चर्यको कुरा पनि भयो। यो अलि खतरै हुन्छ। आद्य वयसी वर्तमानः भनेको बाल्ये समय स्थितः भवान्, ततः तदनन्तरम त्यसपछि किम अकरोत्, के गर्नुभयो? म हजुरको शिष्य हुँ, मैले पनि त्यसपछि त्यस्तै गरौँला, यो उहाँको प्रश्न थियो। भिक्षुभिर्विप्रवसिते विज्ञानादेष्ट्रिभिस्तव। विज्ञानादेष्ट्रि, आदेश दिश धातु त्रिच प्रत्यय, विज्ञानादेष्ट्रि प्रथमान्तक प्रयोग गर्नुभयो भने विज्ञानादेष्टा, आदेष्टा आदेष्टारौ आदेष्टारः, कर्ता कर्तारौ कर्तारः। विज्ञानादेष्ट्रिभिः भिक्षुभिः विप्रवसिते सति आद्य वयसी वर्तमानः भवान्, ततः तदनन्तरम किम अकरोत्। बाल्य अवस्थामा रहनुभएका हजुरले त्यसपछि के गर्नुभयो? स्वायम्भुव कया वृत्त्या, स्वायम्भुव यो सम्बोधन हो। हे स्वायम्भुवः, स्वयम्भुवः ब्रह्मणः अपत्यं पुमान् स्वायम्भुव, प्रथमान्त। स्वयम्भुको पुत्र स्वायम्भुव अर्थात ब्रह्मपुत्र नारद मुनि हजुरको। हे स्वायम्भुव, हे ब्रह्मणपुत्र, हे ब्रह्मपुत्र नारद मुनि, ते भवतः हजुरको परम वयः, त्यसपछिको उमेर, परम भनेको बाल्यावस्थाको पर पछाडिको वयः उमेर, कया वृत्त्या वर्तितम, कसरी चल्यो, कसरी जिन्दगी बित्यो। धेरै जसो त गुरुकुलमा बाल्यावस्थामा बसेकाहरू, धेरै जसो नभनौँ केही, बाल्यावस्थामा गुरुकुलमा बसेर राम्रो साधना संस्कार भएका मान्छेहरू बिचमा केही दिन त सब बिर्सिन्छ, अति आधुनिक भएर पनि हिँड्दिन्छ। अनि केही दिनको ठक्कर र हन्डर खाएपछि फेरि पहिलेको संस्कार फेरि जाग्छ। बाल्यावस्थाको संस्कार बिचमा अलि दिन भुले जस्तो भयो भन्दै अब 8-10 वर्ष पछाडि फेरि फर्केर आइपुग्छ। के हुन्छ, कतै कतै कोही सानैदेखिबाट पुरै निरन्तर लागिरहेकै हुन्छ। ते परम वयः कया वृत्त्या वर्तितम, हजुरको त्यसपछिको उमेर कुन प्रक्रियाले बित्यो? कथम चेदम उद अस्राक्षी, काले प्राप्ति, समय प्राप्त भइसकेपछि, इदम कलेवरम, यो शरीरलाई, कलेवर भनेको शरीर, कथम च उदस्राक्षी, उत अस्राक्षी, हजुरले कसरी यो शरीरलाई त्याग्नुभयो? मरणकाले प्राप्ते सति, मरणकाल भइसकेपछि हजुर त्यतिखेर कसरी शरीर त्याग्नुभयो? त्यतिखेर त दासी पुत्र हुनुहुन्थ्यो, त्यो शरीरलाई कसरी त्याग्नुभयो हजुरले? प्राकल्प विषयाम, यो कल्पमा त कुरै भएन, हजुर नारद ब्रह्माजीका मानस पुत्र भएर प्रकट हुनुभएको छ, हजुर भक्ति दर्शनका आचार्य हुनुहुन्छ, हजुरको यस जन्मको यस कल्पको यो सृष्टिको त कुरा नै छैन। प्राकल्प विषयाम, अघिल्लो कल्पको कुरा हो यो। कहिले कहिले केही कुराहरू मानिसले सम्झिन्छन्, अचानक स्वप्नमा, कहिले कहिले जाग्रत अवस्थामा पनि केही कुराहरूको भ्रान्ति, केही कुराको मनमा प्रतीति आउँछ, त्यो अघिल्लो जन्मको आउन सक्छ।
कुनै व्यक्तिलाई अचानक देखे जस्तो लाग्ने, देखेको त होइन तर देखे जस्तो लाग्ने, सुनिन्छ कि पूर्वजन्मको संस्कार यस्तो हुन्छ। प्राकल्प विषयाम एताम पूर्वकल्प, तर 2 जन्म अगाडि, 4 जन्म अगाडि, 10 जन्म अगाडिको बिर्सिने सम्भावना छ। त्यहाँभन्दा धेरै अघिल्लो कल्प भनेको त कता कता, त्यो अघिल्लो कल्पसँग सम्बन्धित कुरा त पूर्व स्मृति गर्नेहरूले पनि गाह्रै छ। तर हजुरले चाहिँ एताम प्राकल्प विषयाम स्मृतिम, यो पूर्व जन्मको पूर्व कल्पको विषय भएको हजुरको जन्म वृत्तान्तानुसन्धान रूपाम स्मृतिम हजुरले न कालः न व्यवधात, यस कालः यो समयले, यो सब कुराहरू कसले पचाउँछ त भन्दा समयले पचाउँछ। बिहानको हिजो के सब्जी खाएको अरे? हिजो बिहान के पनिर, कहिल्यै बिर्सिँदैन नि, मैले त बिर्सेँ। अन्त सधैँ त्यही भएर कण्ठ पो भयो कि पनिरको सब्जी, खै थाहा भएन भन्लान् भनेको ठ्याक्कै याद छ। अस्तु, तर बिर्सिन्छौँ, के छ बिर्सिन्छौँ हामी। किन यो बिर्सिने काम कसले गर्छ त भन्दा कलनाथ कालः, सबै कुराहरूलाई हजम गरिदिने, पचाइदिने भएको हुनाले समयलाई काल भनिन्छ। काल एष सर्वनिराकृति, सबैलाई निराकरण गर्ने, निराकरण भनेको नाश, सब खत्म गर्ने, सब पचाइदिने, सर्वनिराकृति, सब निराकरण गर्ने। एषः कालः, यो कालले पनि ते स्मृतिम न व्यवधात, हजुरको स्मृतिलाई व्यवधान गरेन, रोकेन, छेकेन, त्यो समयले पनि हजुरलाई छेकेन। प्राकल्प विषयामेताम स्मृतिम ते सुरसत्तमा, सुरसत्तमा होला हैन, न हेष व्यवधात काल एष सर्वनिराकृति, सर्वनराकृति कि निराकृति? रामानन्दी टीकामा नराकृति देखियो, मैले यसो कहिलेकाहीँ पाठ हेर्न हुन्छ अगाडि राख्दै थिएँ। यो निराकृति, यही नै मूल पाठ जस्तो लाग्छ। सर्वनिराकृति। नारद उवाच, अगाडि पढौँ सँगै। भिक्षुभिर्विप्रवशिते विज्ञानादेष्ट्रिभिर्मम वर्तमानो वयस्याद्ये तत एतद् अकारसम् एकात्मजा मे जननी योषिन्मूढा च किङ्करी मय्यात्मजे नन्यगतौ चक्रे स्नेहानुबन्धनम् शाश्वतं त्राणकल्पासीत् योगक्षेमं ममेच्छति ईशस्य हि वशे लोको योषादारुमयि यथा अहं च तद्ब्रह्मकुलम् उशीवांस्तदपेक्षया दिग्देशकालाव्युत्पन्नो बालकः पञ्चायनः एकदा निर्गतां गेहात् दुहन्तीं निशिगां पथि सर्पोदशत्पदा स्पृष्टः कृपणां कालचोदितः। यति गरौँ अनि विस्तारै। नारद उवाच, नारद मुनिले भन्नुभयो, भिक्षु विज्ञानादेष्ट्रिभिः भिक्षुभिः विप्रवशिते सति मम मलाई, मह्यम मलाई, विज्ञानादेष्ट्रिभिः भनेको ज्ञानको उपदेश गर्ने, अनुभवमा पनि प्रवेश गर्ने गरी ज्ञानको उपदेश गर्ने भिक्षुभिः भिक्षुकहरू, सन्त महात्माहरू विप्रवशिते, त्यहाँबाट प्रवासमा निस्किनु भएपछि आद्य वयसी वर्तमान, यो अघिल्लो जस्तै, यो हाम्रो कुन पहिलो दोस्रो श्लोक जस्तै छ। आद्य वयसी वर्तमान अहम, अहम छैन थप्नु, यो नभएकोलाई थप्नुलाई के भन्छन् अरे? अध्याहार। अध्याहारः तर्कौ हो, अध्याहार गर्ने। आद्य वयसी वर्तमान, पहिलो उमेरमा अर्थात् बाल्यावस्थामा रहेको मैले, ततः तदनन्तरम, त्यसपछि एतत् अकारसम, मैले यो काम गरेँ, के गरेँ? यो गरेँ। यही कुरा भन्दैछु। एकात्मजा मे जननी, मे जननी, मेरी आमा कस्ती हुनुहुन्थ्यो त भन्दा एकात्मजा, एकः आत्मजो यस्या सा एकात्मजा, बहुब्रीहि समास। एउटै छ सन्तान जसको, त्यस्ती आमालाई भन्न सकिन्छ एकात्मजा। म मात्रै, एउटै मात्रै सन्तान थिएँ,
अनि योषित भनेको स्त्री नारी, मुढा अलि अज्ञ पनि थिइन्, किङ्करी भनेको चाहिँ अब दासीको रूपमा पनि रहेकी, किम करोमी अर्काले अराएको के गर्ने होला भनेर अराएको मान्ने स्वभाव भएकालाई किङ्कर भए। भगवानको किङ्कर हुनुलाई राम्रो मानिन्छ। वैष्णव परम्परामा कैङ्कर्य भनेर निकै ठुलो महत्त्व दिइन्छ। त्यसको तात्पर्य हो भगवानको सेवक हुँ, भगवानको दास हुँ भन्ने भाव। यतिसम्म त राम्रै हो, तर प्राय संसारमा मानिसहरू लोभको, आसक्तिको, विषयको दास भए, आफ्नै मनका दास भए अनि मनका किङ्कर भए। त्यसलाई त शास्त्रले प्रशंसा गर्दैन। त्यो कैङ्कर्य त भने होइन, त्यो त निन्दा गरिएको छ। अनि मनको पछि लाग्ने, विषय भोगको पछि लाग्नेहरूलाई त विषय किङ्कर भने ती त एकदमै घृणित तल्लो तहका भइ नै हाले। जसले शास्त्रोक्त विधि विधानको पछि लाग्ने काम गरेका छन् त्यस्ता व्यक्तिहरू पनि शास्त्रले बताएका कर्मको, शास्त्रले बताएका विधि निषेधको झमेलामा फँसे भने त्यस्तालाई पनि शास्त्रमा अलि प्रशंसा गरिँदैन र विधि किङ्कर भए। बिहानदेखि बेलुकीसम्म, जन्मेदेखि मर्ने बेलासम्म कर्म भागमा यति धेरै विधिहरूको निर्देश गरेको छ जसलाई परिपालन गर्दा क्षण मात्र फुर्सद छैन। त्यसको प्रयोजन राम्रो हो चित्तशुद्धिका लागि, तर त्यही नै लक्ष्य होइन, त्यही नै साध्य होइन। त्यसकारण विधि किङ्कर भनेर पनि, विधि किङ्कर भनेर पनि निन्दा गरिएको छ। एकात्मजा मे जननी योषिन् मूढा च किङ्करी, म यस्ती किङ्करी, मेरी आमा यस्ती किङ्करी हुनुहुन्थ्यो। अनन्यगतौ मयि आत्मजे न अन्यः, अनन्यः अथवा स्त्रीलिङ्गमा अनन्या गतिर् यस्य स अनन्यगति तस्मिन् अनन्यगतौ, जसको पालन पोषण रक्षा रेखदेख गर्ने अर्को कोही छैन, त्यस्तो मयि आत्मजे म पुत्रमा स्नेहानुबन्धनम चक्रे, स्नेहको बलियो डोरीले बाँधे माने आबद्ध हुनुभयो, अर्थात् बन्धनमा रहनुभयो। स्नेहस्य अनुबन्धनम अनुवृत्तिम चक्रे सा अस्वतन्त्रा मम योगक्षेमम, योगक्षेमको त हामीले पहिले पढ्यौँ होला होइन त? योग भनेको के, क्षेम भनेको के? गीताको 10औं अध्यायमा अनन्याश्चिन्तयन्तो मां ये जनाः पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। अप्राप्तस्य प्राप्तिर्योगः, प्राप्तस्य संरक्षणं क्षेमः। दुईटै कुरा, न प्राप्त नभएको चिजलाई प्राप्त गर्नुलाई योग भनिन्छ, प्राप्त भएको चिजलाई रक्षा गर्नुलाई क्षेम भनिन्छ। प्रायः आमाहरूले बालकको नभएको वस्तु जुटाइदिने, भएको वस्तु जोगाइदिने काम त प्रयास गरिरहनै रहनुहुन्छ। त्यही कुरा सङ्केत गरेको हो, मम योगक्षेमम इच्छति, मेरो चाहिँ योग र क्षेमको चाहिँ चासो गर्नुहुने मेरी आमा। मम योगक्षेमम इच्छति सती, मेरो योगक्षेम चाहनुहुन्छ आमाले। त आमाले के भन्नुहुन्छ त, के सोच्नुहुन्छ त भन्दा मेरो बच्चालाई पालन पोषण गरौँ, मेरो बच्चालाई जाडोबाट गर्मीबाट जोगाउँ, उसको समस्याहरू निराकरण गरौँ भन्नुहुन्छ। कसले भन्नुहुन्छ? बिचारा आमाले जो आफ्नै समस्याबाट आफै ग्रस्त हुनुहुन्छ। मम योगक्षेमम इच्छति, मेरो योग र क्षेमको चाहना गर्ने वाली मेरी आमा अस्वतन्त्रा भनेको पराधीन हुनुहुन्छ। अस्वतन्त्रा, स्वतन्त्र हुनुहुन्न, पराधीन हुनुहुन्छ। एक त यहाँ दासी भएको कारणले पराधीन, अर्को चाहिँ सामान्य रूपमा हामी सबै मानव मात्र प्रारब्धको अधीन, दैवाधीन, स्वतन्त्र रूपमा हामी केही गर्न नसक्ने अवस्थाका। अस्वतन्त्रा भनेको पराधीन भएकी। त्यसकारणले न कल्पा न समर्था, कल्प भनेको समर्थ, कल्पते समर्थो भवति, न कल्पा आसीत्, समर्थशाली हुनुहुन्थेन। आमाले के पो जुटाइदिने हो, कति पो जोगाइदिने हो, कति पो बचाइदिने हो र? समर्थ पनि थिएन, स्वतन्त्रता पनि थिएन, तर पनि खुबै गर्छु भनेर असाङ फसाङ गरिरहनुहुन्थ्यो।
ईशस्य हि किन स्वतन्त्र हुनुहुन्न आमा भन्दा त्यो कि कुनै दासी को नारदकी आमाको मात्रै प्रसङ्ग भएन। हजुर हामी सबैको लागि यो अर्थान्तर न्यास अलङ्कारद्वारा सङ्केत गरियो कि ईशस्य हि बसे लोकः। ए तिनी त रहन्छन्, मेरो त पैसो छ, म खर्च गर्छु, मेरो त काम गर्ने मान्छेहरू पनि घरमा राखेको छ, भाँडा मान्दै राखेको छ, ए भइहाल्छ भनेर कसैले भन्नु पर्दैन। ईशस्य हि बसे लोकः, सम्पूर्ण लोक चाहिँ ईश्वरको अधीनमा छ। कसरी? जसरी योषा दारुमयी यथा। दारुमयी यशा, दारु भनेको अचेलको दारु होइन, काठ। दारु भनेको काठ, काठले बनाएको। योषा भनेको सानो खेलौना, पुतलिका। त्यो कसरी खेलाउँथे कुनै थाहा छैन। काशीमा बस्दाखेरि हामी उता गङ्गाजीको किनारमा जान थाल्दा बिचमा एउटा सानो प्लास्टिकको यत्रो यत्रो के ओछ्याएका हुन्थे। ती सडक छापे जस्ता देखिन्थे मान्छेहरू त। यत्रा यत्रा सानसाना गुड्डियाहरू त्यहाँ ब्रुक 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 उभिरहन्थे। ऊ यता बस्थ्यो अनि त्यो तरिका नबताउने गुरुजीले थाहा पाउनु भएको। यस्तो यस्तो डोरी चाहिँ भित्र राखेको छ, ती बच्चा त्यो डोरी नदेखिने गरी लुकाएर राखेको होला, नदेखिने डोरी हुन्छ। अनि त्यहाँ बाँधेको हुन्छ, यस्तो ती घुमिरहन्छन्, खेलिरहन्छन्। अनि त्यो बेच्न खोज्छ उसले, पैसा दिएपछि अनि सिकाइदिन्छ, बताउँछ, खुसुक्क लिएर जानु पाइन्छ। योषा दारुमयी यथा, यथा दारुमयी यशा स्वेच्छया न तिष्ठति। जसरी ती साना खेलौनाहरू आफू स्वतन्त्र छैन, त्यस्तै हजुर हामी सबै प्रारब्धका पुरपुराका अधीनमा छौँ। ईशस्यै वशे यथा दारुमयी योषा पुत्तलिका यन्त्रैतुर्वशे तिष्ठति तथैव जनः ईशस्य वशे तिष्ठति। सबैको हालचाल त्यही हो। अहम च तद ब्रह्मकुल, अहम भनेको म नारद बालक दासी पुत्र त्यतिखेरको दिग्देश कालाव्युत्पन्न। दिक र देशको अनि कालको पनि। दिक भनेको पूर्व पश्चिम उत्तर दक्षिण कता, मेरो पुर्ख्यौली घर कता, म कता जाने हो, दिक ज्ञान पनि छैन। देश ठाउँको ज्ञान पनि छैन, काल समयको ज्ञान पनि छैन। अव्युत्पन्न, व्युत्पत्ति छैन, थाहा छैन। यहाँबाट यता जाने, यता भाग्ने, यस्तो उस्तो, अथवा यहाँ जाँदा यस्तो हुन्छ, यो कुन देश हो, कुन ठाउँ हो, केही थाहा छैन। अनभिज्ञ, नजान्नेवाला। पञ्चहायन, हायन भनेको हायन हो स्त्री शरत समाह वर्ष। 5 वर्षको बालक अहम म बालक। अहम च तद ब्रह्मकुले उशिवानस्तदवेक्षया। दिग्देश, पहिला पछिल्लो पङ्क्ति भन्नु पर्यो। दिग्देश कालाव्युत्पन्न पञ्चहायन बालक अहम तदवेक्षया तद ब्रह्मकुले उशिवान। तदवेक्षया भनेको उही आमाको अपेक्षाद्वारा, आमाको बढी मोह, आमाको बढी नित्य निरन्तर अनुसरण, मातृकर्तिका या मम अपेक्षा तया सा माम न त्यजत आत्मज इत्यर्थ। न त्यजत न अत्यजत। तद अपेक्षया अहम तत्र उशिवान, म त्यहाँ बसेँ। तस्मिन् ब्रह्मकुले अहम उशिवान, म बास गरेँ, बसेँ, बसिरहेको थिएँ। एकदा, एक दिनको कुरा हो। निशी रात्रौ, रात्रिको समयमा गाम दुहन्तिम, गाई दुहुन गर्दै गर्नुभएकी मेरी आमा। रात्रिको समयमा गाई दुहुन हुन्थ्यो कि हुँदैन थियो कि, सायद सर्पले डस्यो त्यसै कारणले हो कि, साँझ परेपछि वा रात्रिको समयमा गाई नदुहुने, यी इत्यादि प्रसङ्गहरू पनि आउँछन्। तर यहाँ त्यो कुनै सन्देह सङ्केत छैन। त्यहाँ हुनसक्छ साँझ बिहानको समय हो, रात पर्यो होला। एकदा, एकस्मिन् समये, कुनै एक समयमा, निशी रात्रौ, रात्रिको समयमा, गाम दुहन्तिम, गाईको दोहन गर्न जाँदै गर्नुभएकी। दुहतिम भनेको दोग्धुम इत्यर्थ। दोहन शब्दको अर्थ दुध निकाल्ने पनि भयो, अरू केही होला। गाम दोहन्तिम ताम कृपणाम भनेको कृपण
दीनाम दुखी भएकी ताम मेरी आमालाई पथि मार्गे बाटोमा पदापादेन आस्पृष्ट ईषद आक्रान्त पैतालाले कुल्चिएको पदाक्रान्त भनेको छ पैतालाले अलिकति आक्रान्त भएको अथवा पदा आस्पृष्ट आक्रान्त कि आस्पृष्ट के छ पाठ यहाँ आस्पृष्ट भनेको पैतालाले छोइएको ए छुट्टियो त्यसो भए पदास्पृष्ट पैतालाले छोइएको ठिक छ पदा आस्पृष्ट यो पनि हुनसक्छ पदाक्रान्त यस्तो पाठ पनि कहीँ पाइन सक्छ आस्पृष्ट भनेको छोइएको सर्प सर्पले अदसत मलाई डस्यो एकदा निर्गतां गेहात् दुहन्तीं निशिगां पथि सर्पो दशत्पदास्पृष्टः कृपणां कालचोदितः तदा तस्मिन् समये त्यो समयमा तत् मातुर्मरणं भनेको आमाको देहत्याग भक्तानां सम अभिप्सतः भक्तानां भनेको स्वानुसृतानां आफ्नो अनुसरण गर्नेवाला आफ्ना प्रिय भक्तहरूको सम कल्याणम कल्याण अभिप्सतः वाञ्छतः ईशस्य चाहना गर्नुहुनेवाला भगवान ईश्वर को अनुग्रहम कृपाम दयाम अनुग्रह मन्यमानः मान्यवाला अहम म उत्तराम दिशम प्रातिष्ठम उत्तर दिशातिर अतिष्ठत अतिष्ठताम अतिष्ठन अतिष्ठ अतिष्ठतम अतिष्ठत अतिष्ठम प्र उपसर्ग लगाएपछि प्रातिष्ठम प्रस्थान गरें अब अतिष्ठत अतिष्ठताम अतिष्ठन प्रातिष्ठत प्र उपसर्ग लगाएपछि सायद आत्मनेपदको पनि प्रसङ्ग हुन सक्छ प्रातिष्ठम दिशमुत्तराम उत्तर दिशातिर प्रस्थान गरें त्यहाँ के देखे त अब यस पछाडि उत्तर दिशातिर यात्रा गर्दै गर्दाको प्रसङ्ग यहाँनेरिका विवेचनात्मक प्रसङ्ग हामीले पहिले चर्चा गरेको हुनाले मैले यहाँ उठाइन आमाको निधन हुनुलाई पनि अनुग्रहम मन्यमानः अनुग्रह ठान्नु नारद मुनिले यो भगवत भक्तिमा विषयभन्दा भगवत प्राप्तिलाई बढी महत्त्व दिइन्छ र यो भाव पैदा हुन्छ हामीले 10 भक्तिका सोपानहरूको प्रसङ्गमा पनि यी कुराहरूलाई उठाएका थियौँ क्रमशः जोड्न सकिन्छ प्रथमं महतां सेवा तद्दया पात्रता तथा श्रद्धा थ तेषां धर्मेषु ततो हरिगुण श्रुतिः इत्यादि जो 10 भक्ति सोपान इत्यादि भक्ति भूमिका तिनीहरूकोमा क्रमशः यी प्रसङ्गहरू आउँछन् विषय रुचि नलाग्नु भगवत भक्ति नै रुचि लाग्नु यो एउटा भक्तिको लक्षण हो तर विषय नै रुचि लागिरहनु यो चाहिँ के प्रसिद्धि छ भने नि सर्पले डस्यो भने गुलियो चाहिँ तितो लाग्छ निमको पात चाहिँ मिठो लाग्छ पहिले पहिले सर्पको विष लाग्यो कि लागेन भनेर पत्तो लगाउन निमको पात चखाउने चलन अचेल त्यस्तो चलन रहेनछ तर स्वादै परिवर्तन हुन थालेपछि त अब सर्पको विषको प्रभाव फैलिएछ भन्ने बुझ्नु पर्यो जसरी सर्पले डसेपछि गुलियो तितो लाग्छ तितो गुलियो लाग्छ त्यसैगरी विषयको आसक्ति रूपी सर्पले डसिसकेपछि कसले विषयको आसक्ति रूपी कामना रूपी सर्पले डसिसकेपछि भोग मन पर्छ भक्ति मन पर्दैन भक्तिमा के बसिरहनु झुलेर काम नकाज गराइरहन्छन् छोड्दै भन्छ अनि बरु तास खेलेर जुवा खेलेर गफ चुटेर अनि अचेल त्यो हाँसो ठट्टा र समय बिताउनका लागि तयार गरिएका फेसबुकका दृश्यहरू विभिन्न कुराहरू चाहिँ रमाइलो लाग्छ ती अनपेक्षित दृश्य रमाइलो लाग्नु चाहिएको कुरो नरमाइलो लाग्नु यसको तात्पर्य के हो त भन्दा विषयाशक्ति रूपी सर्पले डस्यो संस्कृतमा सर्पलाई भोगी भन्छन् अनि सर्पको शरीरको नाम हो भोग अहे शरीरम भोग स्यात् अमरकोश भोग जहाँ छ त्यसलाई भोगी भन्छन् भोगीले डस्यो भोगाशक्तिले डस्यो व्याकरणको दृष्टिले पनि कुरो मिल्यो अब उत्तर दिशातिर प्रस्थान गर्दै हुनुहुन्छ नारद मुनि माने त्यतिखेरको पूर्व जन्मको प्रसङ्ग स्फीतान पाठहरू स्फीतान जनपदान स्तत्र पुरग्राम प्रजाकरान
एट खर्वटवाटिंश्च वनान्युपवनानि च चित्रधातुविचित्राद्रीन् इव भग्नभुजद्रुमान् जलाशयान् शिवजलान् नलिनीः सुरसेविताः चित्रस्वनैः पत्ररथैर्विभ्रमद्भ्रमरश्रियः नलवेणुसरस्तम्भ कुशकीचकगह्वरम् एक एवातियातोऽहम् अद्राक्षं विपिनं महत् घोरं प्रतिभयाकारं व्यालोलूकशिवाजिरम् परिश्रान्तेन्द्रियात्माहं कृत्परीतो बुभुक्षितः स्नात्वा पीत्वा ह्रदेन दिया उपस्पृष्टो गतश्रमः। यति पढ्ने हो, 5-5 पढ्ने चलन छ। अगाडि उच्चारण सुनेर पछाडि उच्चारण गर्दाखेरि केही न केही जिब्रो बन्छ पनि बन्न त। श्रुति परम्परा भनेको गुरुको उच्चारण पछाडि अनुउच्चारण गर्नु हो। गुरुमुखको उच्चारण पछाडि अनुच्चारण गरेका मान्छेले चाहिँ स्नात्वा पीत्वा यस्तो पढ्छन्। आफू खुसी पढ्नेले स्नात्वा पीत्वा हृदय नद्या ह्रस्वलाई दीर्घ दीर्घलाई उच्चारण हुन्छ, ह्रस्व उच्चारण हुन्छ, बिग्रिन्छ। वलाई व उच्चारण, विसर्गलाई विसर्गको केही न केही हल्का उच्चारण, यो चाहिँ खास शुद्ध उच्चारणको प्रयास हो। अब यहाँ स्फीतान जनपदान, स्फीतान भनेको समृद्ध भएका, फैलिएका। पहिला एक एव अतियातः अहम, म एक्लै हिँडेँ भन्ने पछाडि छ। त्यहाँ 14-15-14सम्म त एउटै प्रसङ्गमा अर्थ लगाउनु पर्ने, सरर अर्थ जाने, मतलब क्रियापद नै नसकिने यस्तो अवस्था रहेछ। स्फीतान भनेको फैलिएका, समृद्ध भएका। जनपदान भनेको हामी अहिले जनपद शब्दको अर्थ जिल्ला भनेर भन्ने गर्दछौँ, तर एउटा एरिया, एउटा क्षेत्र, एउटा देश शब्दको अर्थ नै अहिले राष्ट्र अर्थमा देश त छैन। देश विशेष भनेको एउटा विशेष प्रदेश प्रान्त, एउटा क्षेत्र, अलिकति कुनै एरिया यस्तालाई भनिन्छ। देशान स्फीतान जनपदान, तत्र भनेको ती जनपदहरूमा पुरा ग्राम प्रजाकरान, पुरा ग्राम र ब्रज अनि आकर यतिवटा हो। पुरा छुट्टै हो, ब्रज छुट्टै हो, आकर छुट्टै हो, ग्राम छुट्टै हो। के हो त अब हेरौँ। पुरा भनेको सहर, राजधानी, ठुला ठुला महलहरू भएकालाई पुरा भन्छ। अचेल भरतपुर अब पुरै हुन थाल्यो। पहिले भरतपुर एक गाउँ किसिमको गाउँ जस्तो थियो। पुरा भनेको राजधानी पनि भएको ठाउँलाई पुरा भनिन्छ। ग्रामः भनेको गाउँहरू भए, ब्राह्मण क्षत्रिय वैश्यहरू शूद्रहरूको अलग अलग निवासहरू होस्, जहाँ जहाँ जे जस्ता छन्। त्यो भन्नुको तात्पर्य के हो त भन्दा, स्वर्गद्वारीमा महाप्रभु जब बस्नुभयो, महाप्रभुले आफ्नो स्वर्गद्वारी आश्रमको सुव्यवस्थाका लागि त्यहाँ कपडा सिउनेहरूलाई पनि छुट्टै बोलाएर बसाउनु भयो। आश्रममा काम गर्नुपर्छ, त्यहाँ फलामका औजारहरू आवश्यक छन्, त्यसका लागि आवश्यक पर्ने जाति प्रजातिलाई पनि लगेर राख्नुभयो, जग्गा दिएरै राख्नुभयो। अहिले पनि त्यो परम्परा अनुसार बसेर काम गरिरहेका छन्, सेवा गरिरहेका छन्। महाप्रभुको आदेश, महाप्रभुको कृपा भनेर सम्मानका साथमा काम गर्नेले गरेका छन्। भारी बोक्ने, पाखुरीको काम गर्नेहरूले पाखुरीको काम गर्नका लागि बसेका, अनि खुपडीको काम गर्नेहरूले खुपडीकै कामका लागि बसेका। पाखुरीको काम गर्नेले पाखुरी बलियो बनाउनु पर्यो, खुपडीको काम गर्नेले खुपडी बलियो बनाउनु पर्यो। कमाउने बानी भएकाले कमाउनु पर्यो, गुमाउने बानी भएकाले गुमाउनु पर्यो। यस्तो अलग अलग व्यवस्थापन भएको हाम्रो नेपालको परम्परा संस्कार पनि अहिले जातिवादको जो एउटा खोक्रो हल्ला मचाउँछन्, परम्परागत रूपमा यद्यपि हामीले गर्नुपर्ने कर्तव्य पुरा गरेका छैनौँ, यो समस्या पनि छ। तर संरचना चाहिँ हरेक गाउँमा, हरेक ठाउँमा अलग अलग सबै जाति समूह अनि पेसा व्यवसायका व्यक्तिहरू मिलेर गाउँ बनेको, मिलेर गाउँको व्यवस्थापन भएको देखिन्छ। यस्तोलाई भनिन्छ ग्राम। ग्राम भनेको चाहिँ विप्र शूद्रादि निवासाः ब्रज, अलग अलग ग्राम।
ग्राम भनेको समूह हो, एउटा जाति एउटा वर्गको समूहलाई पनि ग्राम भनिँदैन। तराजु जोख्ने ग्रामलाई केला भन्छन् त्यो हामीलाई थाहा छैन। संस्कृतमा आएको ग्राम शब्दको अर्थ चाहिँ हरेक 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 त्यो गाउँमा आवश्यक परेका कुनै पनि काम गर्नका लागि अन्यत्र गुहार्नु नपरोस्। विप्र शूद्रादि पृथक पृथक व्यवस्थित निवास भएका स्थानलाई ग्राम भनिन्छ। पहिला के आएको थियो? पुरा, अनि त्यसपछि आयो ग्राम। अब ब्रज भनेको के हो त भन्दा गोठ, खर्क, गाई पालनका लागि छुट्टै व्यवस्थापन, जहाँ गाई चरिचरण छ, गौ चरणहरू छ, त्यस्ता छुट्टै हुन्छन्। त्यसको नजिकमा लगेर समय समयमा गोपालकहरूले आफ्नो गोठ लगेर बसाउने, त्यहाँ स्थायी निवास पनि त्यति हुँदैन। तर गौपालनकै प्रयोजनका लागि ब्रज बनाइन्छ। ब्रजभूमि वृन्दावन, जहाँ गोकुलबाट नन्द बाबा समेत गाई भगवान कृष्णलाई लिएर ब्रजभूमिमा जानुभयो, यसलाई भनिन्छ ब्रज। अनि त्यसपछि गोकुल भयो। आकर भनेको चाहिँ खानी हो। खानी भन्नाले रत्नको खानी, कोइला खानी, धातुहरू तामा खानी, सुन खानी, खनिस्त्री, संस्कृतमा खनी भनिन्छ। खनिस्त्रियाम आकर स्यात् अमरकोश। नेपालीमा त्यही खनी खनी हुँदा हुँदै खानी भएछ। जे गर्दा पनि खानी भएर खानी भएको हो कि थाहा छैन। पुरा ग्राम ब्रजाकरान। अब यसपछि खेट, खर्बट, बाटी, यो पनि रमाइलो छ। एउटा हाम्रो प्रसिद्ध उक्ति छ नि, नवसर्गे गते माघे नवसर्गे च नैषधे नवसर्गे किराते च नवशब्दो न विद्यते। यो व्याकरण संस्कृत काव्यशास्त्र पढ्नेहरूले माघ काव्य, शिशुपालवध काव्य 9 सर्गसम्म पढ्नु। श्रीहर्षले लेखेको नैषध चरित्र पनि 9 सर्ग पढे हुन्छ। 18-20 सर्ग कति छन् क्या? 20 सर्ग। अनि किरातार्जुनीयको 18 सर्ग छ कि जस्तो लाग्छ, त्यो चाहिँ 9 सर्ग पढ्नु। यति 9 सर्ग पढिसकेपछि पढ्नुपर्ने कुरा पढिन्छ। अब नयाँ शब्द खोज्न अन्त जानु पर्दैन। पढ्ने हो कि कविजीले नवसर्गे गते माघे नवसर्गे च नैष। भागवत पनि राम्रोसँग पढ्यो भने सब शब्दका प्रयोगहरू आउँछन्। यहाँ भागवतै नपढिकन कहाँको खेट खर्बट बाटी आउँछ? खेट खर्बट बाटिश्च। अब खेट भनेको के हो, खर्बट भनेको के हो, बाटी भनेको के हो? खेट भनेको कर्षक ग्राम, किसानहरूको छुट्टै बस्ती। किसानहरूले खेती उत्पादनको प्रयोजनका लागि समस्या खेतीको व्यवस्थापन गर्ने ठाउँ। पृथ्वीनारायण शाहले आफ्नो उपदेशमा खेती राम्रो हुने ठाउँ छ भने त्यो ठाउँमा बनेका घर हटाएर घर चाहिँ डाँडा पाखातिर लगेर बनाउनु, जहाँ सम्म छ, जहाँ खेती हुने ठाउँ छ त्यहाँ खेती गर्नु भनेर आदेश दिएका थिए। अर्ती दिएका थिए। आदेश के भन्नु? अर्ती। अचेल चाहिँ खेती उत्पादन हुने ठाउँमा बालुवा छरेर विध्वंसै बनाउने चलन आयो। के भन्छ त्यसलाई? प्लटिङ गर्ने रे। तर त्यसो होइन। यहाँ खेट छुट्टै। प्राचीन कालको सामाजिक व्यवस्था कस्तो थियो, प्राचीन कालमा ग्रामीण आवासीय व्यवस्था कस्तो थियो, रिसर्च गर्ने हो भने स्रोतहरू हुन सक्छन्। खेट भनेको किसानहरूका गाउँ। खर्बट भनेको चाहिँ नदीको के डाँडा पर्वतको तल्लो भागमा, त्यसलाई के भन्छन्? बेसी। बेसीको पनि काठमा, काठ भन्छन् होला छेउछाउमा होइन? नदी पर्वतको फेदीको किनारमा भएका गाउँलाई चाहिँ खर्बट भन्छ। नदी तटग्राम लेखे पनि फरक पर्दैन। अनि नदी शैलाश्रित ग्राम मिलित नगराणी वा बाट्य। बाट्य भनेको चाहिँ छुट्टा छुट्टै बाटिका, जस्तै सुपारीका रुखहरू भएको एउटा छुट्टै प्लट छ। अनि कतै फुलहरू उत्पादन हुने छुट्टै छ। नरियल खजुर हुनेको छुट्टै एरिया छ। सुन्तला
कता अरे सुन्तला गरे भन्ने थियो होइन, पहाडतिर कता गाउँमा सुन्तला गरे, निवावट, पाखरीवट अनि आँपचौर, हरिचौर हो, अरू के हरिचौर त किन भयो थाहा छैन, अरू के हुन्छन्। अलग अलग वस्तुहरू पर्याप्त रूपमा विकसित गरिने ठाउँलाई चाहिँ यहाँ भनियो बाटी। खेट खरबाट बाटिश्च, बाटीहरू। बनानी, अब बनानी भनेको के हो भन्दा आफै उम्रिएका रुखहरू पर्याप्त भएको ठाउँलाई वन भनिन्छ। जस्तै हाम्रो नजिकमा देवघाट आउँदाखेरि पाइने वन। अब उपवन भनेको के हो त भन्दा मानिसले मिलाएर आफू खुसी रोपेका वृक्षहरूको समूहलाई उपवन। वनको नजिकमा रहेको कारणले उपवन भन्न पनि सकिन्छ, तर उपवनको प्रसिद्धि भनेको मनुष्यहरूद्वारा रोपिएका वृक्षहरूबाट बनेको संरक्षित वन। अचेल चाहिँ वृक्षारोपण गर्छन्। वृक्षारोपण हो कि वृक्षारोपण हो पनि थाहा छैन। वृक्षारोपण त्यो चुनाव अचेल फेरि भयो भने खबर आउँछ, त्यो अत्याधिक बहुमतले विजयी गराउँ भन्छ। अनि त्यो तेलको ट्याङ्की बोक्ने हुन्छ, त्यो बजारतिर जाँदाखेरि गाडीमा पछाडि लेख्या हुन्छ अत्याधिक, अनि प्रज्वलनशील, सी चाहिँ रस्व नै हो क्या, अब कुन दिन पातलो स आउँछ। अत्याधिक प्रज्वलनशील पेट्रोलियम पदार्थ भनेपछि यस्तो यस्तो अचम्म हुन्छ। आफै रोपिएका वृक्षहरूलाई वन, वृक्षको समूहलाई वन, के आफै उम्रिएका अनि मनुष्यहरूले रोपेर तयार गरेका बाटिकाहरूको समूहलाई चाहिँ उपवन। के भए त यहाँ हामी त नयाँ नयाँ शब्दहरू पो पढ्दैछौँ त। स्फीतान, फैलिएका, जनपदांस्तत्र, पुर, ग्राम, ब्रज, आकर, के चाहिँ बुझिएन। अनि खेट खरबट बाटी वन उपवन यतिवटा भइसक्यो। अब यसपछि अरू इभ भग्न भुजद्रुमान, हात्ती पनि पर्याप्त पाल्ने ठाउँ रहेछ। त्यसकारणले इभ भनेको हो हात्ती, ले भग्न भनेको भाँचिएको छ, भुज भनेको हाँगा जसको यस्ता द्रुमान वृक्षहरू, जुन रुखका हाँगाहरू, साना साना हाँगाहरूलाई हात्तीले आफ्नो सुँडले तानेर भाँचेको छ। इभ भग्न भुजद्रुमान यस्ता। अनि चित्रधातु विचित्राद्रिन, त्यस्ता रुखहरू पनि पर्याप्त देखिए। नारद मुनि उत्तरतिर जानुभयो, हजुरहरू पनि साथसाथमा हिँड्नु त, यस्तो कस्तो रमाइलो देखिन्छ यहाँ। यी बिचमा स्फीतान, जनपदान, ढकमक्क फैलिएका जिल्ला, गाउँ, सहर, बजार, गाउँ, खेत खरबट बाटी, वन, उपवन, नदी, नाला, भन्ज्याङ, चौपारी, उकाली और ओराली हिँडिरहनु भएको छ। राशिपुत्र नारद बालक, 5 वर्षे बालक। चित्र धातु विचित्राद्रिन, चित्र भनेको विचित्र किसिमका, धातु भनेको के सुन, चाँदी, गेरु पनि धातु हो क्यारे। अरू गैरिक, अरू पनि के हुन् ती विचित्र, पित्तल, तामा, फलाम, यी विचित्र भिन्न भिन्न किसिमका धातुहरूले विचित्र भनेको चाहिँ फरक फरक देखिने। कहीँ तामा हेर्दा पहरो नै रातो रातो देखिन्छ, त्यहाँ मानव तामा खानी छ जस्तो छ। त्यो ढुङ्गाको प्रशोधन गर्यो भने तामा निस्किन्छ, कतै फलाम निस्किने खानी छ। चित्र धातु विचित्राद्रिन, यस किसिमका अद्री भनेको पर्वतहरू हुनु पर्यो। अनि त्यसपछि अरू अगाडि बढाउँ, अलि अगाडि हिँड्दै जाउँ, हजुरहरू पनि हिँड्दै गर्नु होला। शिवजलान भनेको चाहिँ पवित्र, आहा पिउ पिउ जस्तो लाग्ने, कल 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 धारा खस्दै गरेको शिव, कल्याणदायी जल भनेको जल भएका। शिवानी भद्राणी जलानी येषाम तानी शिवजलानी, कल्याणदायी जल भएका जलाशयान, जलाशयहरू। अनि त्यसपछि सुरसेविताः नलिनी, सुरसेविताः भनेको देवताहरूले पनि सेवा गरिएका, नलिनी भनेको चाहिँ तलावहरू, सरसी। अनि चित्रस्वनैः पत्ररथैः, विचित्र विचित्रको आवाज गर्ने,
बाटोमा एक्लै हिँड्दैछ आफू, उता माथि रुखा हाँगामा बसेर एउटाले बोलाउँछ, को हो को हो। लेखन लक्ष्मीप्रसाद देवकोटाले विचित्र सुने, कोह वनमा कुन को हो, गर्छ क्या कुहु कुहु सुन ओहो। सुनेको? होइन होइन म त होइन म होइन, कोह तर कोही चिनिँदैन। चित्रस्वनै विचित्रका आवाज भएका। मैले त मोबाइलमा रेकर्ड पनि गरेको थिएँ एकपटक पर्वत जिल्लातिर गत वर्ष जाँदाखेरि। याउँ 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 ताल कस्तो बनाएको, एकछिन मजासँग ताल बजाएको छ नि, वाउ वाउ के आवाज आएको। चित्रस्वनैहि पत्ररथैहि, विचित्र विचित्रका स्वन आवाज भएका। पत्र भनेको पखेटा नै रथ छ जसको यस्ता पत्ररथ भनेको पक्षी। तिनीहरूले चित्रस्वनैहि पत्ररथै, विचित्र आवाज भएका पक्षीहरूले विचित्र विचित्रको आवाज गर्दै गर्दा विभ्रमत भ्रमर श्रियः, तिनीहरूको आवाजबाट प्रबुद्धै भनेको बिउजिएका, विभ्रमद्भि भनेको घुम्दै गरेका, भ्रमर भनेको भमराहरूका, श्रियः भनेको श्री लक्ष्मीले युक्त भएका ती वृक्षहरू हुनु पर्यो। अगाडिका वृक्षसँग यसको अन्वय गरिदिउँ। अब यसपछि अरू पनि नल वेणु सरस्तम्भ, नल वेणु सरस्तम्भ सराणाम स्तम्भैहि गुच्छैहि। नल वेणु सरको गुच्छहरूले, नल भनेको निगाला, वेणु भनेको बाँसहरू भए, सर नर्कटहरू हुन्छ क्यारे त्यस्तै। अनि कुश स्तम्भ भनेको यस्तै किसिमका झाडीहरूले। अनि कुश कीचक गौहरम, कुशले कीचक माने बाँसकै प्रजाति विशेषहरूले, गौहरम भनेको भयङ्कर झाडीले युक्त भएको, पार लगाउनै नसक्ने खाले लाग्ने यस्तो किसिमको वन पनि यात्रा गरिँदैछ। उमेरमा म सायद कति 15-16 वर्षको उमेर हुँदा त्रिवेणी, जो यिनै गण्डकी पर पुगेपछि जहाँ त्रिवेणी धाम छ, हजुरहरूलाई थाहा छ, त्रिवेणीमा योगी नारायणनाथले कोटिहोम यज्ञ लगाउनु भएको थियो। हामी त्यहाँ यज्ञमा पुग्यौँ। यज्ञमा स्वासोदा गरेर बस्ने अवसर थिएन, किनभने त्यहाँ सब भद्रगोल जस्तै थियो। बस्न नसकिने भयो भनेर त्यहाँबाट बिदावादी भएर वा कतै भागेर, कतै भनेर कतै नभनिकन हिँड्ने भयौँ। हिँड्दाखेरि अहिले बरघाट हुँदै आउने बाटो त टाढा लामो पर्थ्यो, त्यता जाँदा पनि गाडी कुर्नुपर्छ, धेरै खर्च लाग्छ। अब पैदल जाने भनेर त्रिवेणीबाट चोरमारासम्म पैदल यात्रा गरेर आउँदै गर्दा मलाई यो प्रसङ्ग याद आउँछ। वनकेराहरूको झाडी, बिचमा बाँसको झाडी, अनि विचित्र किसिमको त्यहाँको बस्ती बसोबास। धेरै वर्ष अगाडिको प्रसङ्ग हो, बाल्यकाल थियो, मलाई याद आउँछ। एक एवातियातोहम, म एक्लै हिँडिरहेको थिएँ। त्यतिखेर त साथी थिए सानसानै उमेरका, तर यहाँ नारद भन्दै हुनुहुन्छ एक एवातियातोहम, अहम एकैव अतियातः, एक्लै म यात्रा गर्दै गर्दा महत ठुलो विपिनम वन, कस्तो त भन्दा घोरम डरलाग्दो, प्रतिभयाकारम, प्रतिभय माने त्यसको प्रतिध्वनि नै डरलाग्दो हुनेवाला, ब्यालो लुक शिवाजिरम, ब्याल भनेको सर्प, उलुक लाटो कोसेर, शिव भनेको चाहिँ शिवा भनेको त स्यालहरू, यस्ताहरूको चाहिँ बसोबास भएको। ब्यालो लुक शिवाजिरम, यिनीहरूको एकदम यस किसिमको चाहिँ स्थानलाई पार गर्दै गर्दै अहम म अगाडि फर्केँ, माने अगाडि बढिरहेको छु। परिश्रान्तेन्द्रिय आत्मा अहम, मेरो इन्द्रिय आत्मा अर्थात् इन्द्रिय मन र शरीर पनि परिश्रान्त भएको छ। तृटपरितः, प्यासले ढाकिएको छु। बुभुक्षितः, भोकाएको पनि छु। यस्तो परिस्थितिमा स्नात्वा पित्वा ह्रदे नद्या, एउटा नदी नजिक भेटियो, त्यहाँ स्नात्वा पहिला स्नान गरेर, पित्वा जलपान गरेर,
उपस्पृष्टः जल आचमन पनि गरेर गतश्रमः परिश्रम रहित भएर म त्यहाँ बसेँ। अनि कहाँ बसेँ त? तस्मिन् निर्मनुजेरण्ये पिप्पलोपस्थ आस्थितः आत्मनात्मानमात्मस्थम् यथा श्रुतमचिन्तयम्। तस्मिन् निर्मनुजे अरण्ये, कोही मानिस नभएको त्यो जङ्गलमा, पिप्पलोपस्थ, पिप्पलको वृक्षको फेदमा, पिप्पल वृक्ष मूले अश्वत्थ मूले आस्थितः उपविष्टः अहम, म बसेर आत्मना भनेको बुद्धिले, आत्मस्थम हृदयभित्र रहेको, आत्मानम परमात्मालाई, आत्मना आत्मानम आत्मस्थम, आत्माले आत्मामा रहेको आत्मालाई। अब आत्माले भनेको के रे? बुद्धिले। आत्मामा रहेको भनेको के हो? हृदयमा रहेको। आत्मानम भनेको के हो? सर्वान्तर्यामी परमात्मालाई। यथाश्रुतम, जस्तो ऋषिमुनिहरूले उपदेश दिनुभएको थियो भगवानको ध्यान गर्ने प्रक्रिया, त्यही अनुसरण गर्दै मन्त्रोपदिष्ट ध्यानम अनतिक्रम्य, श्रुतम अनतिक्रम्य यथा श्रुतम, अनतिक्रम्य अर्थमा यथाका साथमा यथा सादृश्य समास भयो। यथा श्रुतम अहम अचिन्तयम, मैले चिन्तन गरेँ। नारद मुनिलाई अब चिन्तन गर्न छोडिदेऊ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति।